यदि तपाईले पनि चलाइराख्नु भएको आफ्नो पेनड्राइभबाट डाटा डिलिटेड भइसकेको छ र धेरै पुराना र इम्पोर्टेन्ट फाइलहरू थियो त्यसमा पेनड्राइभमा भने टेन्सन नगर्नु। आज यो भिडियोमा म तपाईलाई यस्तो सफ्टवेयरको बारेमा बताउँछु जुनबाट तपाईले फ्रीमै आफ्नो जति पनि डाटाहरू हुन्छ डिलिटेड भएको त्यो सबै कुरा तपाईले रिकभर गर्न सक्नुहुन्छ। धेरै जस्तो पेनड्राइभहरुमा तपाईले युज गर्नु भएको पेनड्राइभहरुमा मिस्टेकली डाटा डिलिटेड भइहाल्छ, करप्टेड भइहाल्छ, त्यसलाई सबैलाई तपाईले रिकभर गर्न सक्नुहुन्छ। सिम्पली वन क्लिकमा त्यो पनि फ्रीमा तपाईले सबै कुरा गर्न सक्नुहुन्छ। विदाउट टाइम वेस्टिङ यो भिडियोतिर बढौं, अरु भिडियोलाई अन्तिमसम्म तपाईले हेर्दिनु होला। सिम्पली तपाईले कुनै पनि आफ्नो पेनड्राइभबाट डिलिटेड भएको डाटालाई रिकभर गर्न सक्नुहुन्छ। सिम्पली वन क्लिकमा तपाईले सबै कुरा गर्न सक्नुहुन्छ। यो सानो भिडियोलाई अन्तिमसम्म तपाईले हेर्दिनु होला। हेर्न सक्नुहुन्छ मेरो डेस्कटपको अगाडि एउटा एप्लिकेसन छ, सफ्टवेयर छ, सफ्टवेयर भन्न सक्नुहुन्छ त्यसलाई। त्यो सफ्टवेयरको नाम हो वन्डरसेयर रिकभरिट भन्ने। वन्डरसेयरको तर्फबाट एकदमै पपुलर सफ्टवेयर हो। वन्डरसेयर तपाईलाई पनि थाहा छ होला। त्योबाट हामीहरूको तर्फबाट आएको छ रिकभरिट भन्ने सफ्टवेयर। तपाईले सिम्पली सर्टेन क्लिकमा तपाईले कुनै पनि डाटालाई पेनड्राइभमा डिलिटेड भएको डाटालाई रिकभर गर्न सक्नुहुन्छ। अथवा तपाईको हार्ड डिस्क पनि डिलिटेड भएको छ भने त्यसलाई पनि तपाईले रिकभर गर्न सक्नुहुन्छ यहाँबाट। अहिले मसँग पेनड्राइभ कनेक्टेड छैन, म यहाँ कनेक्टेड गरिरहेको छु। यहाँ एक्सटर्नल डिभाइसमा तपाईले हेराउँछ पेनड्राइभ भनेर कनेक्टेड छ भने यसलाई रिफ्रेश गरिदिनु होला। रिफ्रेश गरे भने रिफ्रेशिङ लोड डिस्क लेखाउँछ। यहाँ देखायो भने एकछिन तपाईले वेट गर्नु होला र सर्टेन विदिन 2 मिनेटमा तपाईले सबै कुरा आफ्नो रिकभर गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ मेरो यति फुल छ। अरु यसलाई म रिकभरमा स्टार्ट गरिदिन्छु। रिकभरमा स्टार्ट गरे भने यसले एकछिन टाइम लगाउँछ किनकि यहाँ हेर्न सक्नुहुन्छ 2% 17% ले फुल लोडिङ लिन्छ। सबै कुरा हेराउँछ कुन छ कुन छैन, मेरो पेनड्राइभमा कुन पहिला थियो, कुन डाटाहरू जुन मैले डिलिट गरिसकेको छु त्यसलाई यसले रिकभर गरिदिन्छ। हेर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ धेरै जस्तो फाइल अहिले पनि मेरो कम्प्युटर ल्यापटपमा छैन, सरी जुन पेनड्राइभमा छैन। अरु यसले त्यो फाइलहरू हेरेर छ। यहाँ हेर्न सक्नुहुन्छ क्विक ह्याक मनी मेकिङ हेर्न सक्नुहुन्छ। म तपाईलाई भनिदिन्छु मनी मेकिङ यहाँ यसले लोड लिइसकेको छ। यहाँ अब यहाँबाट म त रिकभर गर्न सक्छु। यहाँबाट बटन प्रेस गरेर रिकभरको म तपाईलाई आफ्नो पेनड्राइभमा हेराइदिरहेको छु यो छ कि छैन भनेर। मेरो पेनड्राइभ यो हो। अरु मैले तपाईलाई हेराइदिरहेको छु, मैले अर्को कुनै पेनड्राइभ लगाएको छैन, एउटा मात्रै मेरो पेनड्राइभ छ यो। हेर्न सक्नुहुन्छ मैले सिम्पली यसलाई ओपन गरिरहेको छु। अरु यहाँ कुनै क्विक ह्याक भन्ने फाइल तपाईले हेरिराख्नु भइरहेको छैन। अल ह्याकमा पनि म तपाईलाई हेराइदिरहेको छु, सबै कुरा गरेर हेराइदिरहेको छु। यहाँ कहीं छैन क्विक ह्याक भन्ने फाइलहरू कहीं छैन। अरु हेर्नु अरु कुन फाइलहरू यसले लोडिङ लिएको छ मास्टर इन एथिकल ह्याकिङ कोर्सको यहाँ कुनै फाइल त्यस्तो छैन। म सबै कुरा खोलेर हेराइदिरहेको छु तपाईलाई। त्यो फाइल नै छैन, तर यहाँ यसले लोडिङ लिइसकेको छ। यसले यहाँ लोड लिइसकेको छ। पहिला त्यो फाइल यसमा थियो र मैले डिलिट गरेको थिएँ। त्यो फाइल सबै कुरा यहाँ रिकभर गर्न सक्नुहुन्छ तपाईले। सिम्पली यदि यो पुरा लोड दियो भने मेरो 6 लाख आई थिंक छ यो पुरा रिकभर लोडिङ लिनमा टाइम लाग्छ। सिम्पली तपाईले कुनै पनि फाइललाई रिकभर गर्नु छ भने सिम्पली त्यहाँ क्लिक गरेर रिकभरको बटनमा तपाईले क्लिक गर्नुहुन्छ भने सबै फाइल तपाईको रिकभर भइहाल्छ। अरु यसको एउटा म तपाईलाई भन्न पनि दिन्छु, प्रोसेस पनि गर्नुपर्छ। यही तपाईको 100 MB भन्दा कम छ अथवा 100 MB छ भने कुनै पनि फाइलको साइज छ भने तपाईले प्रोसेस गर्नु पर्दैन, तपाईले फ्रीमै गर्न सक्नुहुन्छ, रिकभर गर्न सक्नुहुन्छ। अथवा 100 फाइल भन्दा बढी छ भने 100 MB भन्दा बढी छ भने तपाईले प्रोसेस गर्नुपर्छ। तपाईको स्क्रिनमा हेरेर होला पर्चेजिङ प्लानहरु तपाईले पर्चेस पनि गर्न सक्नुहुन्छ। अथवा तपाईले थाहा नै छ होला टेलिग्राम भन्ने, त्यहाँबाट तपाईले यसको क्र्याकहरु म त्यति भन्दिन, तपाईले सिम्पली डाउनलोड गर्न सक्नुहुन्छ। त्यो फ्रीमा पनि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ यो रिकभरिट सफ्टवेयरलाई। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिदिनु होला। अरु यस्तै अरु भिडियो चाहियो भने मलाई तल कमेन्ट गरिदिनु होला कुन टपिकमा तपाईलाई भिडियो चाहियो भनेर। अरु कृपया यो भिडियोलाई लाइक गर्न नबिर्सिदिनु होला। अरु च्यानललाई सब्स्क्राइब पनि गर्नै दिनु होला। थ्यांक यू फर वाचिङ आवर भिडियो गाइस।